बानेश्वरको पहिलाको शिवदर्शन हल भएको ठाउँमा इजिप्लेक्सको हलमा पुग्दाखेरि त्यहाँ निकै नै व्यस्त अवस्था हामीले देख्यौँ, जहाँ सुटिङको एउटा माहौल थियो र सबैजना रिहर्सल पनि गर्दै थिए र सुटिङको लागि तयारी अवस्थामा पनि थिए। अहिले पछिल्लो समयका चर्चित कोरियोग्राफर एवं डान्सर सुशान्त खत्री एकदमै व्यस्त रहेको हामीले देख्यौँ। यस्तै गरी चर्चित नायिका एलिसा राई एकदम स्माइली फेसका साथमा सेटमा थिए र सुशान्त पनि एकदमै व्यस्त देखिन्छ यहाँनिर। र यस्तै गरी यस म्युजिक भिडियोका डिरेक्टर राजीव समर पनि व्यस्त छन् टिमलाई कोअर्डिनेट गर्नको लागि र सबै टिमलाई कोअर्डिनेट गर्दै आफ्नो कामलाई अगाडि बढाउनमा निकै नै व्यस्त रहेको हामीले देख्यौँ। Five, six, seven, go. Yo manma mero, ayami samchu, binti bisamchu. 5, 6, 7, go. Binti bisamchu, nine na ha. Yeah, your last question here. You are 5, 6, 7, go. Ha. 5, 6, 7, go. Yo manma mero, ayami samchu. 1, 2, 3, 4. Ay, love you guys.
देखिदिनु हेऱ्यो हात लायो कसैले बालै दिइरहेको छैन हो गानाले हो क्यारेक्टरमा घुसिरहेको र यो सुटिङको सेट हो काफलगेडी कुटुकै बोलको गीतको सुटिङको, जुन अहिले पछिल्लो समयका हट केक सिङ्गर पनि भन्न सक्छौँ हामीले, समीर मोक्तान, जसको निर्माया बोलको गीत अत्यन्तै नै चर्चामा रह्यो र यो चर्चा पछि यो काफलगेडी कुटुकैमा पनि त्यति नै लगानी, त्यति नै मेहनत अझ थपका साथमा आएको छ। उनलाई आवाजमा साथ दिएको छ ममता गुरुङले। अलिक म तिमीलाई क्यु दिन्छु है। ल अलिसा आऊ हेऱ्यो एउटा खिच्यो ल अलिसाको खुट्टा आयो आऊ अलिसा आऊ हेऱ्यो पछाडि हेऱ्यो पोलाइट हेऱ्यो सुशान्त हेऱ्यो सुशान्त हेऱ्यो ल सुशान्त हेऱ्यो कसैले हेर्ने समीर मोक्तान र ममता गुरुङको आवाज रहेको यो गीत काफलगेडी कुटुकैमा शब्द रहेको छ डिपी खनालको अनि सङ्गीत रहेको छ शङ्कर थापा इस्माइलको। एकपटक फेरि निर्मायाको टिम रिपिट भएको यसमा हामीले मान्न सक्दछौँ। निर्मायामा पनि डिपी खनालकै शब्द अनि शङ्कर थापा इस्माइलको सङ्गीत अनि यस्तै गरी सुशान्त खत्री र एलिसा राई पनि यसमा फेरि रिपिट भएको छ। समीरको यो अर्को महत्त्वाकाङ्क्षी प्रोजेक्ट यहाँले झलकहरू देख्नु नै भयो। र अब एप्स टिभीका लागि ऐश्वर्य श्रेष्ठले गायक समीर मोक्तान र गायिका ममता गुरुङसँग गरेको छोटो कुराकानी यहाँ प्रस्तुत छ। समीरजी यहाँलाई स्वागत छ। थ्याङ्क यू। तपाईँको काफलगेडी कुटुकै अहिले सुटिङको क्रममा छ होइन, यो गीतको बारेमा बताइदिनुहोस् न। गीतको बारेमा भन्दाखेरि यो डान्स पार्टी गीत हजुर एउटा टिमको हिसाबले गर्दा मैले फर्स्ट पनि निर्माण गरेको थिएँ, त्यही टिमलाई ल्याएको छु। हजुर गीत राम्रो बनाएको छ, हेर्नु सुटिङ हुँदैछ, यसको नतिजा आउने क्रम छ होइन। हजुर अब यो गीतमा तपाईँले निर्माणकै टिमहरूलाई चाहिँ म्युजिक भिडियोमा दोहोऱ्याउनु भएको छ। यस्तो काम गर्दै त्यही दोहोऱ्याउँ भन्ने त होइन, बिचमा अरूसँग पनि काम गरेँ। हजुर तर के हुन्छ भने यो चाहिँ अब यो संयोग नै हुनुपर्छ होइन। उहाँ अब एकदम मैले गरिरहेको काममा कम्फर्ट पनि होइन, यो डान्स प्याटर्न गीत भएकोले पनि अनि त्यस्तै खोजिरहेको मान्छे डान्समा होइन, त्यो हिसाबले संयोग गर्नु पर्ला। हजुर यो अब तपाईँले एकदम चाँडै नै यसलाई रिलिज पनि गर्नु हुन्छ। हजुर एकदम चाँडै वार्निङ अलिक हतार गरिराख्नु भएको छ। हतार भन्दा पनि वार्निङमा त धेरै कुरा हुन्छ होला होइन। त्यही हो हतार भन्दा पनि अब राम्रो चिज राम्रो छिटै गर्नु न, अरूलाई पनि छिटै हेरेर हतार हुन्छ होइन, त्यही हो। अब यो यसमा चाहिँ तपाईँको अब डान्सिङ प्याटर्नको गीत हो, अब यसको तपाईँको अपेक्षा कस्तो छ भने गीतबाट चाहिँ? अभियसली अपेक्षा त कुनै पनि काम गर्दाखेरि राम्रो नै सिकिन्छ होइन। हामी चाहिँ कस्तो लाग्छ भने मेरो पर्सनल्ली चाहिँ काम गर्ने हो होइन, राम्रो काम गर्न खोज्ने होइन, रिजल्ट भनेको हामीले यो काम गरेर हामी दर्शक ठाउँमा पुऱ्याउने होइन। उहाँले कति एप्रिसिएट गर्नुहुन्छ त्यसमा भर पर्छ होइन, कति हामीले चाहिँ अब यसमा हार्डवर्क छ कसरी गरिरहेको छौँ त्यसमै डिपेन्ड हुन्छ। अब यो गीतमा हाम्रो ममता हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छु, ममताजी यो गीतमा चाहिँ तपाईँले कसरी उहाँसँग चाहिँ यो गीतको लागि उहाँले अब कल गरेर नै मलाई गर्नुभएको यो गीतको लागि है। जुन यो गीतको कम्पोजर हुनुहुन्छ लिरिसिस्ट हुनुहुन्छ शङ्कर इस्माइल सर र डिपी खनाल सर, उहाँहरूसँग मैले धेरै काम गरिसकेँ अगाडि होइन। अनि त्यसपछि उहाँहरूसँग काम गर्ने क्रममा
क्रममा चाहिँ उहाँले पनि मसँग भेट भएको थियो उहाँसँग पनि अनि त्यसपछि त्यसरी नै जोड्यो यो गीत गाउँदाखेरि तपाईँलाई कतिको कम्फर्ट भयो एकदमै कम्फर्टेबल भयो जुनै गीत गाउँदाखेरि पनि आफूले गाउने भइसकेपछि कम्फर्टेबल भएर नै चुज गरिन्छ गाउँछु भन्छ नि त भयो कम्फर्टेबल अब यो गीतमा आफूले पुगेमा तपाईँको अपेक्षा के छ राम्रै छ अब सबैजना म फेरि यसरी म जोड्न चाहन्छु यो गीतले अब तपाईँले जुन निर्माण पछि यसलाई अलिकति तपाईँले निकै नै मिहिनेत गर्नुभएको छ अब यो गीतको अपेक्षा त पक्कै पनि त्योभन्दा अलिक बढी हाई नै हुनसक्छ होइन अब यो गीतको समग्रमा सुटिङको आजको यो अलिकति कस्तो भयो अब अपेक्षाको कुरा गरौँ होइन हजुर काम गर्दाखेरि मैले भनिहालेँ पनि कुनै पनि काम राम्रो भइदियोस् होइन मेरो कामले चाहिँ राम्रो स्थान पाओस् नि भन्ने सोचिन्छ अब यो गीत आज सुटिङको अब हामीले एकदमै सुटिसकेको सक्नु लाग्यो होइन त्यसैले गर्दाखेरि काम अहिलेसम्म हेर्दाखेरि चाहिँ अलिकति सोच्यो भने अझ राम्रो लागिरहेको छ मेरो हिसाबले चाहिँ जुन कुरा सोचेका थियौँ अब यो भर्खर कोभिडको अब अझै पनि धेरै हामीले मार्नै छौँ नि त त्यो हिसाबले गर्दा जो लेभलको काम यस्तो अवस्थामा गर्नु भनेको मेरो लागि चाहिँ धेरै नै राम्रो छ अब यो अहिले चलिरहेको प्याटर्न पनि हो होइन यो प्याटर्नबाट अर्को प्याटर्नतिर जाने सोचिसक्यो सोच त अब सबै भएको अब हुन्छ नि सबै प्याटर्नमा गाउने जस्तो पनि गीत गाउन पाएँ जस्तो भन्नु अब नेपाली गीत सङ्गीतमा छ नि अब हरेक विधाहरू छ होइन त्यसमा सबै गीतहरू गाउन पाएदेखि अनि न्याय गर्न पाएदेखि भन्ने सोच त अभियसली हुन्छ अब अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु सुन्नुहोस् दर्शकहरूलाई त त्यही हो अब गीत बनाएको छौँ होइन तपाईँहरूकै लागि हो गीत अब हामीले एकदम हार्डवर्क गरेर चाहिँ एकदम राम्रो होइन गीत निकालेका छौँ सुनिदिनुहोस् माया गरिदिनुहोस् होइन नराम्रो छ भने कति ठाउँमा सबै भाषामा कमेन्ट गरिदिनुहोस् त्यसलाई सुधार्नेछ तपाईँ त्यही हो मैले मेरो प्याटर्न भन्दा केही डिफ्रेन्ट प्याटर्न चाहिँ अहिले मैले गाइरहेको छु होइन यो चाहिँ तपाईँको प्याटर्न अलिकति फास्ट बिटमा चाहिँ यो हजुर मेरो नयाँ भयो यो प्याटर्न तर पनि प्रयास गरिरहेको छु दाइलाई पनि राम्रो लाग्यो होला आफ्नो बेस्ट दिएको छु अनि सबै दर्शकहरूले पनि मन पराइदिनुहुन्छ होला भन्ने आशा छ यहाँलाई विशेष धन्यवाद र यो गीतको लागि अल द बेस्ट भन्न चाहन्छु तपाईँले थ्याङ्क यू तपाईँले पनि 2 शब्द यसो बोल्न होइन 2 शब्द अलिक बढी भयो कि बोल्नुभयो तपाईँलाई पनि विशेष धन्यवाद भन्ने माया गरिदिनु होला हामीले